यो ठाउँको नाम पुतली बजार भनेर मलाई थाहा थिएन है। तर एउटा पनि पुतली देखिनँ मैले यार। कोकाले खाइदिनु ट्राई हानौँ न ट्राई हानौँ न यही त हो नि मोमेन्ट भने ल एपिकै गाइस पुरी है यो हाउ वाज द फिलिङ not good यस्तो मजा आउँछ यार यो बाइक कर्नरमा नि क्लियरेन्स राम्रो छ छुँदैन क्या केही पनि डेन्जर कुदाउनु यार दिदी तपाईहरुलाई कसम ल के वर्षाले त डेन्जर कुदाउँदै रहेछ ल यार वर्षा के कहाँ सिक्यो यस्तो आफै सिके मूल गेट एसियाको सबैभन्दा ठुलो चाहिँ के 20 को स्पिड त थिएन होला नि है हाम्रो चाहिँ यस्तो छ क्या उसमा मेरो सेम जस्तो लाग्छ मलाई हैन टर्निङमा चाहिँ अलिक स्लो हामी स्लो भइहाल्छौँ क्या किनभने त्यो टेक्निक पनि छ अब 50 को स्पिडमै टर्न गरेर हुन्छ नि त टर्न गरेपछि हामीले ब्रेक हान्छ अनि स्लो डाउन गरेर टर्न गर्छौँ अनि फेरि यहाँ बढायो अनि त्यसले गर्दा चाहिँ त्यो ग्याप धेरै हुन्छ गाडी भर्सेस बाइक गाडी छ रेस पर्दिएर हो सो गाइज गुड मर्निङ फ्रम पोखरा डे 5 आज हामी जाँदैछौँ लुम्बिनी बुटोल लुम्बिनी पाल्पा है सो त्यही हो राइड कस्तो हुन्छ रमाइलो हुन्छ हेलो सबैजना अलमोस्ट रेडी हुनु भइसकेको छ अब हामी चाहिँ ट्याक्क लाइन अप गरेर हामी जाँदैछौँ आज पाल्पा हुँदै हामी बुटोलसम्म जान्छौँ पाल्पामा एउटा कान्छेर बजारसम्म जान्छौँ हामी सुट छ सानो सो त्यही हो गर्मी नै छ पोखरा काइन्ड अफ काठमाडौँ भन्दा चाहिँ सो अब डाइरेक्ट हामी बाइकमा जान्छौँ जे यहाँ बसेको होटेल लेक स्टारमा पोखरामा दिस इज माई बाइक राइड सेफ आज चाहिँ राइड सेफ ब्रो राइड सेफ म्यान राइड सेफ म्यान सेफ राइड थ्यांक यू ओला छु राइड सेफ दाइ राइड सेफ Yeah, bro, right safe. दाइ राइड सेफ सेम हो लेट्स गो म्यान 2 घन्टा 31 मिनट गुड मर्निङ या गुड मर्निङ राइट सेफ भन्दा छु गुड मर्निङ बुम लेट्स गो म्यान सयल चाहिँ हामी पामे जाँदैछौँ गाइस एउटा रमाइलो एउटा फोटोसुट लिएर विथ द बाइक्स त्यसपछि हामी टिभीएस सोरुम जान्छ आज हाम्रो त्यहाँ वेलकम प्रोग्राम हुन्छ टिभीएस सोरुममा सो त्यही नै हो अहिले चाहिँ पामे साइड गएर देखाउँछु तपाईँलाई त्यहाँको चल पल के छ होइन गाइस जस्ट लुक एट दिस हामी कहाँ छौँ हामी फेवा तल आइसकेको छौँ के चाहिँ हिरो खै सुरेश ल म निस्किन लाग्यो अब यहाँबाट लुम्बिनी जानु लाग्यो आज के छ सन्चै छौ टिभीएस को उस छ लुगा फेरि यामाको छ R3 छ नि ए ओके कस्तो भयो त नि रमाइलो भयो दामी नै भयो निस्किलाम न टिभीएस सोरुममा एउटा सानो सुट छ अनि हामी लुम्बिनी आज यहाँ कता जाने लुम्बिनी अनि लुम्बिनीबाट सौरा गएर बस्ने त्यहाँबाट काठमाडौँ हुन्छ ल बाई बाई घर हाम्रो पोखरा अहिलेसम्म भएको छैन घरबार गाइज हामी निस्केको अब पोखराको सोरुमबाट वे हेडिङ टु बुटोल अहिले अब हामी बुटोल जान्छौँ आज स्याङ्जा वालिङ त्यहाँबाट तानसेन पाल्पा हुँदै हामी जान्छौँ हाम्रो गन्तव्य भनेको बुटोलसम्म सो गाइज हजुरले हिजोको भिडियो हेर्नुभयो कि भएन मैले हिजो एउटा खतरा भिडियो पोस्ट गरेको थिएँ जुन भिडियोमा चाहिँ हामी लेतेबाट ब्याक टु पोखरा भएको थियौँ रमाइलो थियो हेम्जाको बाटोमा त्यो यो बाइकको टप स्पिड यताउता होइन रमाइलो विथ ठकुरीसँग त्यो हेर्नु भएको छैन भने चाहिँ गएर चेक गरिदिनु होला गाइज यसो माया देखाइदिनु होला सो भिडियोमा कमेन्ट गर्न नबिर्सिनु होला है एउटा मिठो कमेन्ट पोखराबाट बुटोल जान चाहिँ हामी चितवनबाट नारायणघाट नघुमिकन होइन मुगली नारायणघाट नघुमिकन यो बाटोमा जान मिल्छ यो बाटो चाहिँ हाम्रो फेमस ठाउँ पोखराको भनौँ न डेभिड फल अनि अर्को भनेको पुम्दीकोट महादेव अनि पिचप्याकबाट जाने यो रोडवे चाहिँ यो हो फेमस ठाउँ सो यहीँ हामी चाहिँ यो बाटो फलो गरेर हामी स्याङ्जा हुँदै जानेछौँ हामी अब बुटोल सो यो बाटोको मलाई मनपर्ने भने चाहिँ ट्विस्ट एन्ड टर्न है यस्तो धेरै कर्नर छ रमाइलो छ क्या बाटो लास्ट रमाइलो छ लास्ट टाइम पनि म हिँडेको हो सो यहाँको वातावरणै अर्कै छ भाइब्स हरियाली धेरै देखिन्छ यो बाटोमा स्वागत छ हामीलाई अब सायद यो स्याङ्जा होला अब नौ डाँडा नाइस अहिले चाहिँ हामी स्याङ्जामा छौँ स्याङ्जाको पुतली बजार यो ठाउँमा पनि धेरै हिँडेँ तर यो ठाउँको नाम पुतली बजार भनेर मलाई थाहा थिएन है तर एउटा पनि पुतली देखिनँ मैले यार खेलौनाहरू के
मिट्छ दाइ पानीपुरी लभर हाम्रो दाइ दिदी हजुरको नाम चाहिँ के हो नि गीता नाइस कति दिदी यो पसल खोलेको यो खोलेको कति भयो हामी स्याङ्जा आइपुगेको छैन है 6 वर्ष को खाले खाइदिने ट्राई हानौँ न ट्राई हानौँ न यही त हो नि मोमेन्ट हो ल एपिकै गाइस पुरी है यो टेस्ट How was the feeling? How was the feeling? Not good. त्यही भएर हो मान्छेले भन्छन् कोक्रो मेन्टस ट्राई गरौँ न एकचोटि तिम्रो त गर्नु बिग च्यालेन्ज कोक्रो मेन्टस नेभर ट्राई दिस वेलकम टु ट्विन्स राइडर ब्लग गाइस इट्स मी ट्विन्स राइडर राम बिक्रम थापा हेलो व्हाट्स अप कोक पुरी भइहाल्छ नि जाऊ न हैन नेभर ट्राई दिस गाइस बरु पानीपुरी खाएर कोक खाँदा अर्कै हुन्छ हैन सस्तै हो सो हामी एकछिनमा अब भेट्नुपर्छ अब डाइरेक्ट हामी बाइकमा भेटौँ सो हामीले पानीपुरीहरू खायौँ यहाँबाट लाग्दैछौँ हामी बाफ्रे यस्तो मजा आउँछ यार यो भाइ कर्नरमा नि क्लियरेन्स राम्रो छ छुँदैन क्या केही पनि दामी मजा आयो यार इट वाज फन राइड म्यान यस्तो मजा आयो यार इन्जोय एभ्री बिट अफ इट क्या एभ्री कर्नर एभ्री स्ट्रेट लेफ्ट राइट सबै तर मासालाई एउटा ठाउँमा चाहिँ यस्तो ब्लाइन्ड कर्नर होइन यु टर्न के तर अगाडि चाहिँ बस रोकिदिएर क्या हामी आफ्नै लाइनमा छ क्या साइकको भएर एकछिन हामीले अगाडिको ग्रुपलाई भेटाइसकेको छौँ हामीले बिचमा चाहिँ बायो ब्रेक गरेको थियो यो बाइकको कर्नरिङ चाहिँ राम्रो छ किन भन्दाखेरि फर्स्ट कुरा त यसको सस्पेन्सन राम्रो छ अगाडिको सेकेन्ड भनेको अब यसको इन्जिनको क्वालिटीको कुरा गर्दाखेरि 225cc भए तापनि यसमा चाहिँ स्लिपर क्लच पनि पाइन्छ स्लिपर क्लचले चाहिँ तपाईँको गियर ब्रेकिङहरू गर्दाखेरि चाहिँ टायर चाहिँ लक हुँदैन क्या यस्तो स्मुथ जस्तै हामीले कर्नरमा गएर गियर डाउन गर्दा नि एकदम स्मुथ काम गर्छ क्या न त अब स्लिपर क्लच नभए त ज्याँ नाच्ने कन्ट्रोल गऱ्यो पहिला बाइकको पछाडि कन्ट्रोल नभएसम्म हामी कर्नरमा इन्ट्री लिन मिल्दैन थियो तर यसमा चाहिँ अब भनौँ न स्लिपर क्लच छ त्यसपछि अनि हाम्रो कर्नरिङ स्मुथ भएको रिजनै त्यही हो त्यही भएर बाइक चाहिँ रमाइलो छ कर्नरिङको लागि चाहिँ त्यही भन्छु म है यस्तो मजा आउँछ कुदाउन केटाहरू सबैजना अगाडि म चाहिँ एक्लै छु पछाडि आनन्दले एक्लै फिल्डमा कुदाउनु मन लाग्यो मलाई त्यही भएर डे 5 हो स्टिल इन्जोइङ द राइड म्यान यत्रो राइड गऱ्यो चाएको भने चाहिँ अलिकति पनि दुखेन यार सिट पोजिसन पनि राम्रो सिट हाइट पनि राम्रो सिटको क्वालिटी पनि दामी छ हे म फर्किन्न क्या अब यत्रो लामो बाटो आइसक्यो म कहाँ पुगिसकेँ थाहा छ कहाँ हो फर्किने चाहिँ कहाँ आउनुपर्ने हो त्यो बजार जस्तोमा देखिनँ हो दाइ म बाटो फोकस हुनु पर्दैन म त तपाईँहरू अगाडि गएको भएर कुदाउँदै हाने कहाँ उत्सवले भेट्छ त मलाई भने ए प्र्याङ्क हो क्या यो चाहिँ हाम्रो होइन सरप्राइज हानिदिउँ न कैसा लगा मेरा मजाक कैसा लगा मेरा मजाक धन्यवाद है दाइ यसको लागि म त हाम्रो भन्दा तिम्रो चिन्ता लागिरहेको क्या ट्रक अगाडि के भयो हो चल्दै दामी आयो तिमी रोडमा सँगै हिँड्ने यसरी नै हो बा हाम्रो भाइहरूको यस्तो मिहिनेत छ यार भिडियोग्राफी टिम आमा उल्टो बसेर है दामी एउटा दामी कर्नर हाल्छ मिठो हान्छु भनेको हेर्दैछु कर्नरै होइन क्या दिस गाइज आर लास्ट हार्ड वर्किङ क्या अति नै हार्ड वर्किङ उनीहरूसँग काम गर्न नि मजा आयो क्या
बाफ्रे मिठो छ कर्नरिङ छ आई डोन्ट नो यसमा कुन टायर छ म देखाउँछु है कुन कम्पनीको टायर छ तर एकदम ग्रिपी छ यार लास्ट ग्रिपी छ ल हेलो हिरो ड्रोन पाइलट के छ हालखबर सो उसले चाहिँ बवाल एफपिभी उडाउँछ है ड्रोन पनि उडाउँछ तिम्रो नाम भनिदेऊ न मेरो आदर्श ल सायद चिन्नु हुन्छ होला अब लाइक यो एफपिभी मन पर्ने मान्छेले चाहिँ चिन्छ तिमीलाई है सही हो ल जे गरेर चाहिँ दामी गरेर छ ल एकदम साउट आउट छ तिमीलाई है योमा यस्तो पनि छ नेपालमा म छेउमा जान डर लाग्यो होइन म एजमै छु के ल लुक एट दिस गाइज लुक एट दिस म्यान कस्तो बवाल देखे है डेन्जर कुदाउनु यार दिदी तपाईहरुलाई कसम के वर्षाले त डेन्जर कुदाउँदै रहेछ ल यार वर्षा के कहाँ सिक्यो यस्तो आफै सिके आफै सिके मजा आयो तँलाई सो गाइज रातै पऱ्यो है लगभग 5:30 भइसक्यो अहिले चाहिँ हामी तानसेन जाँदैछौँ तानसेन बजार दिस इज तानसेन है त्यो माथि घरै गर्छ नि त जानु सो अहिले हामी तानसेनमा छौँ एज यु क्यान सी यहाँको बजार त्यस्तै हो सबै ओह्रालो उकालो ठाडो है कस्तो उकालो वा कस्तो ठाडो है हाइटमा यहाँ त स्कुटर तान्दैन होला यार थाहा छैन कहाँ पुग्दिर यार अहिले चाहिँ हामी पाल्पाको तानसेनमा दरबारमा आएको छौँ दरबारको ढोका चाहिँ दामी छ हजुर मूल गेट एसियाको सबैभन्दा ठुलो चाहिँ के हजुर 100 यो एसियाको सबैभन्दा ठुलो ढोका यो ओहो मूल ढोका कत्रो ढोका हो यो काठको हलाउन सकिन्न यार दामी बनाएर छ ल यहाँ टेस्ट राइड गर्दैछ एभेन्जर दुईटा फेरे टिभीएस को मैले कुन चढेँ कुनै पनि चढेन मैले सुजुकीको त्यो 600 सीसी को चढेँ अनि पल्सर त चढेँ एकछिन अहिले चाहिँ मैले 8वटा बाइक फेरे करिजमा फेरे अहिले चाहिँ के छ अहिले एभेन्जर छ मसँग ए सो ब्रुताङ हो कि के भन्ने ठाउँ हो यो यहाँबाट हामी बुटो जान राइट लेफ्ट गयो भने फेरि पोखरा है त अब हामी पोखरामा जाने तानसेनको यो बजार चाहिँ दामी छ कस्तो राति दामी रमाइलो भएर म पाल्पामा यहाँको चाहिँ यो बाटोमा चाहिँ जहिले यस्तै हो फेरि यो जहिले यस्तै हो क्या यो ठाउँ नै यस्तो डेन्जर हो पहिरो झरेको झरै हो क्या जहिले पनि मसँग गरेर थिएँ यस्तै भएन हुँदै सो हामी चाहिँ सिद्ध बाबा आइपुग्यौँ है यहाँको फेमस सिद्ध बाबा मन्दिर आइपुग्यौँ ढोकिदिइहालौँ नि त वेलकम टु बुटोल वेलकम टु बुटोल यसलाई यो घुमा न आनन्दले आइयो गुड राइड दाइ गुड राइड चियर्स 20 को स्पिड त थिएन होला नि है हाम्रो चाहिँ यस्तो छ क्या उसको मेरो सेम जस्तो लाग्छ मलाई होइन टर्निङमा चाहिँ अलिक स्लो हामी स्लो भइहाल्छौँ क्या किनभने अब तिमीहरूको त जस एउटा त्यो टेक्निक पनि छ अब 50 को स्पिडमै टर्न गरेर हुन्छ नि त टर्न गरेपछि हामीले ब्रेक हान्छ अनि स्लो डाउन गरेर टर्न गर्छौँ अनि फेरि यहाँ बढायो अनि त्यसले गर्दा चाहिँ त्यो ग्याप धेरै हुने क्या आउनु त तिमीसँग कम्पिटिसन त गर्नु होइन मैले 20 को स्पिड भन्नाले हिजो उहाँले भन्नुभएको थियो नि त 20 भन्दा म हान्दिनँ भन्नुभएको थियो नि त बिहान एकछिन हात बस्न मिलाइले क्या त्यही भएर मात्रै जिस्कायो मैले कन्ट्रोल्ड वेमै नो एक्साइटमेन्ट बिस्तारै त्यो ग्रेजुअली एक्साइटमेन्ट क्रिएट हुँदै गयो क्या मजा आयो तर कुनै जस्तो त होइन तर हामी होइन हाम्रो तपाईँको यो अहिले ग्रुपमा हिँड्दा चाहिँ 4-5 को स्पिड मात्रै बढी फरक पर्छ क्या दाइ हाम्रो 60 किलोमिटर पर आवर भयो भने तपाईँको 55 किलोमिटर पर आवर हुन्छ क्या त्यसै लाग्यो मलाई
त्यो माछा खाएपछि म बिचमा थिएँ नि त अगाडिको टोली अगाडि तपाईँहरू पछाडि म बिचमा बसेको थिएँ नि त त्यसरी मैले क्यालकुलेट गरेँ कि दामी ल हामी अहिले बुटोलमा छौँ ओहो सबजना मस्ती गर्दै गइरहेछन् बुटोलमा नाइस कस्तो दामी बनाएको छ यहाँको सिटी पनि बिचमा लाइट काठमाडौँमा चाहिँ दुईतिर लाइट हुन्छ यहाँ चाहिँ एकतिर मात्रै छ अब होटेल गएर भेटौँ डाइरेक्ट गाइज हाम्रो वर्षालाई जाडो हुन्छ भनेर हिटर किनेछ उसले मुस्ताङ गएर आयो अनि बुटोलमा आएर हिटर किन्छ लास्टमा सौराको लागि रे ओ माई लर्ड कति हाँस्नु जङ्कीहरू यो हो नि त नाइट राइड म्यान सो बुटोलबाट हेर्दै हुन्छ भने सबैले नमस्ते छ है हाम्रो बुटोलमा हामीलाई वेलकम गर्नु लेडी राइडर गाडी भर्सेस बाइक गाडी छ स्पटतिर क्या कुद्ने अरे गाडी आमा गाडीले जित्यो हेर मलाई त ल गाडीले जितिरह्यो घुम्सोमै बजारमा 12 बजे हावा सरर ए हजुर घर हाम्रो पोखरा अहिलेसम्म भएको छैन घरबार